को यो भिडियोमा हामीले बीबीएस फर्स्ट इयर इकोनोमिक्स सब्जेक्टको चैप्टर 7 उत्पादनको मूल्य निर्धारणको सिद्धान्त थ्योरी अफ प्रोडक्सन प्राइजिङको विषयमा पढ्न गइरहेका छौँ। उत्पादनको मूल्य निर्धारणको सिद्धान्त अब हेर्नुस्, पहिला बजारको अवधारणा, त्यसमा आउँछ कन्सेप्ट अफ मार्केट के हो। अर्थशास्त्रमा बजार भन्नाले कुनै स्थान विशेष नभई कुनै वस्तु विशेषका क्रेता तथा विक्रेता फैलिएका सम्पूर्ण क्षेत्रलाई जनाउँछ। कुनै पनि वस्तुको किनबेचको लागि चाहिँ त्यो एडिडास हो, सुन हो, चामल हो, कपडा हो, मोबाइल, कार, शिक्षा, सञ्चार नेटवर्क, कुनै पनि वस्तु तथा सेवाको क्रेता विक्रेता हुन सक्छन्। गाउँ शहरमा, देश विदेशमा तथा विश्वमा कुनै पनि वस्तुको किनबेच हुनुलाई बजार भनिन्छ। बजार हुनका लागि निम्नलिखित कुराको आवश्यकता पर्दछ। नम्बर 1, किनबेचका लागि कम्तीमा एउटा वस्तु तथा सेवा हुनुपर्छ। क्रेता र विक्रेता दुवैको उपस्थिति हुनुपर्छ। वस्तु तथा सेवाको किनबेचले ओगट्ने कुनै एउटा क्षेत्र हुनुपर्छ। क्रेता र विक्रेता बीच भेट हुनुपर्छ। बजार विभिन्न प्रकारका हुन्छन्। प्रतियोगिताका आधारमा पूर्ण प्रतिस्पर्धा बजार र अपूर्ण प्रतिस्पर्धा। तर यस च्याप्टरमा पूर्ण प्रतिस्पर्धा, अपूर्ण प्रतिस्पर्धा, एकाधिकार र एकाधिकारात्मक प्रतिस्पर्धा, अल्पाधिकार बजारको बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। बजारको संरचनाको अर्थ के हो? मिनिङ अफ मार्केट स्ट्रक्चर। बजारको संरचना भनेको बजारको बनावट हो। कम्पनी फर्मको संख्या कति छ, वस्तु तथा सेवाको भिन्नता कस्तो छ, प्रतिस्पर्धा के कस्तो छ भन्ने कुराको तालमेल गराउँछ स्ट्रक्चर अफ मार्केटले। अब यहाँ हेर्नुस्, बजार संरचनाका आधारभूत तत्त्वहरू, बेसिक एलिमेन्ट्स अफ मार्केट स्ट्रक्चर। बजार फर्मको संख्या, पहिलो एलिमेन्ट हो बजार फर्मको संख्या। नम्बर अफ फर्म इन द मार्केट। यदि बजारमा एउटा फर्म छ भने मूल्यमा नियन्त्रण गर्न सक्छ, आफ्नो आधारले मूल्य निर्धारण गर्छ। तर फर्म संख्या वृद्धि भयो भने साथ मूल्यमा नियन्त्रण हुँदैन, प्रतिस्पर्धा बढ्न थाल्छ। दोस्रो एलिमेन्ट्स हो प्रवेश स्वतन्त्रता, फ्रिडम अफ इन्ट्री। प्रवेशमा स्वतन्त्रता भन्नाले सरकारी तौरले फर्महरूको संख्या निर्धारण स्वतन्त्रता हो। सबैले गाडी, मोटर, हवाई जहाजको कम्पनी लगाउन सक्दैनन्। धेरै धनराशि चाहिन्छ, त्यसमा नियन्त्रण स्वतन्त्र हुन्छ। तेस्रो एलिमेन्ट्स हो वस्तु समरूपताको स्तर, डिग्री अफ स्ट्यान्डर्डाइजेसन अफ प्रोडक्ट। सम्पूर्ण किसानले उत्पादन गरेको गेहूँ एक नासको हुन्छ, त्यो हो समरूप स्तरको वस्तु। तर कार उत्पादन गर्ने कम्पनीको कार फरक फरक हुन्छ। यसरी एक नास वस्तु उत्पादन हुन्छ भने त्यसलाई समरूपी वस्तु भनिन्छ, जुन पूर्ण प्रतिस्पर्धामा देखाइन्छ। तर जुन फरक फरक किसिमले वस्तु उत्पादन गरिन्छ त्यसलाई अपूर्ण प्रतिस्पर्धा बजारमा देखाइन्छ। यहाँ हेर्नुस्, अर्को टोपिक फर्मको सन्तुलन, फर्म्स इक्विलिब्रियम। फर्मको सन्तुलन अवस्था त्यो अवस्था हो जहाँ फर्मलाई सबैभन्दा कम लागतमा सबैभन्दा अधिकतम नाफा प्राप्त हुन्छ, जहाँ फर्मले आफ्नो उत्पादनलाई घटाउन बढाउन चाहदैन। यहाँ मूल्य पनि सन्तुलित हुन्छ। फर्मको सन्तुलनलाई दुई विधिले व्याख्या गरिन्छ। पहिलो विधि हो कुल आमदनी कुल लागत विधि, टोटल रेभिन्यू टोटल कॉस्ट एप्रोच। दोस्रो हो सीमान्त आय सीमान्त लागत विधि, मार्जिनल रेभिन्यू एन्ड मार्जिनल कॉस्ट एप्रोच। पहिलोको एप्रोच हामीले हेरौँ, कुल आमदनी कुल लागत विधि, टोटल रेभिन्यू टोटल कॉस्ट एप्रोच के हो। कुनै पनि फर्मलाई अधिकतम नाफा कमाउनु हुन्छ। यसरी अधिकतम नाफा गर्नुमा फर्म सन्तुलन अवस्थामा पुग्छ। नाफा निकाल्नको लागि पाई भनेको हो नाफा, टोटल रेभिन्यूबाट टोटल कस्ट घटाइदिने नाफा निस्किहाल्छ। फर्मको सन्तुलन अवस्थालाई पूर्ण प्रतिस्पर्धा र अपूर्ण प्रतिस्पर्धा दुई प्रकारको बजार संरचना अन्तर्गत व्याख्या गर्न सकिन्छ। पहिलो संरचना पूर्ण प्रतिस्पर्धा अन्तर्गत फर्मको सन्तुलन कस्तो रहेको हुन्छ? इक्विलिब्रियम अफ अ फर्म अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट। पूर्ण प्रतिस्पर्धा बजारमा समरूपी वस्तुको क्रेता तथा विक्रेता ठूलो संख्यामा रहेका हुन्छन्। कुनै पनि वस्तुको मूल्य निर्धारण वस्तुको माग र पूर्तिद्वारा हुन्छ कि नै। पूर्ण प्रतिस्पर्धा बजारमा प्रतिस्पर्धात्मक धेरै भएकोले मूल्य नियन्त्रण तथा निर्धारण गर्न सकिँदैन। पूर्ण प्रतिस्पर्धा बजारमा के हुन्छ? क्रेता विक्रेता बढी मात्रामा हुन्छन्। त्यही भएको कारणले गर्दा त्यहाँ वस्तुको खरिद बिक्री धेरै मात्रामा हुन्छ, जहाँ कम्पिटिसन पनि धेरै हुन्छ। त्यही भएर मूल्यमा नियन्त्रणै हुँदैन।
कुनै पनि फार्मले यसरी प्राइज मेकर नभई प्राइज पेकर हुन बाध्य हुन्छ। यस अवस्थामा के हुन्छ, वस्तुको हरेक एकाइ समान मूल्यमा बिक्री गर्ने हुनाले कुल आय वस्तुको बिक्री सँगसँगै समान दरले बढ्छ। यसरी आय वक्ररेखा धनात्मक झुकाव भएको सीधा रेखा हुन्छ र वस्तुको कुल लागत उत्पादन वृद्धि सँगसँगै बढ्दै जान्छ। तर बढ्ने दर भने पहिले घट्दो र पछि बढ्दो हुने भएकोले कुल लागत वक्ररेखा उल्टो यस आकारको हुन्छ। अब यहाँ हेर्नुहोस् कर्भ इक्विलिब्रियममा फार्म अन्डर परफेक्ट कम्पिटिसनमा के हुन्छ कि टोटल कास्ट चाहिँ एक समय बढ्छ, फेरि चाहिँ घट्छ र फेरि निरन्तर रूपमा बढेको हुन्छ। किनभने कम्पिटिसन बढी हुन्छ भने प्राइजमा कन्ट्रोल हुँदैन र घटेपछि फेरि बढ्न थाल्छ कोस्ट। तर रेभिन्यू चाहिँ समानान्तर रहेको हुन्छ, अर्थात् एक नासको रेभिन्यू रहेको छ। यसरी अगाडि अगाडि जाँदै गर्दा रेभिन्यू कम हुँदै गरेको हुन्छ, घट्दो दरमा बढ्छ। यही कारणले गर्दा यसको जुन सन्तुलन अवस्था हुन्छ त्यो कम नाफामा हुन्छ र यसरी टोटल कस्ट चाहिँ पहिला बढ्ने फेरि घट्ने फेरि एकदमै बढ्ने भएकोले यो यस आकारको हुन्छ। अनि तपाईँ नाफाको वक्ररेखालाई हेर्न सक्नुहुन्छ। पाई नाफाको वक्ररेखा कोस्ट बढी भएको कारणले गर्दा एक बिन्दुमा चाहिँ बढी नाफा भएको छ, तर कोस्ट एकदमै बढी भएको कारणले गर्दा नाफा घटेको छ र घाटाको अवस्थामा पुगेको छ। अब हेर्नुहोस् अपूर्ण प्रतिस्पर्धा अन्तर्गत फार्मको सन्तुलन, इक्विलिब्रियम अफ अ फार्म अन्डर इम्परफेक्ट कम्पिटिसन मार्केटमा। अपूर्ण प्रतिस्पर्धा फार्म एक अधिकार फार्म हो जहाँ कुनै एउटा वस्तु उत्पादन गर्ने एक मात्र फार्म हुन्छ। एउटा वस्तु उत्पादन गर्ने एक मात्र फार्म हुन्छ। आइफोनलाई लिन सक्नुहुन्छ, आइफोन उत्पादन गर्ने कम्पनी एउटै रहेको छ। यो हो अपूर्ण प्रतिस्पर्धा बजार। यस प्रकारको फार्म चाहिँ प्राइज मेकर पनि हुन्छ। यसले आफै प्राइज निर्धारण गर्न सक्छ। यसमा कम्पिटिटर नभएको कारणले गर्दा जतिसुकै प्राइज राख्न सक्छ आफ्नो इच्छा अनुसार। यस प्रकारको फार्म चाहिँ प्राइज मेकर पनि हुन्छ र एक्लै प्राइज टेकर पनि हुन्छ। मूल्यमा निर्धारण गर्छ, एक लौटी बजार हुन्छ। यसरी बिक्री बढाउनु पर्दा वस्तुको मूल्य घटाउनु पर्ने भएकोले हरेक थप एकाइको बिक्रीबाट कुल आयमा हुने वृद्धि पहिलेको भन्दा कम हुन्छ। त्यसैले कुल आय वक्ररेखा अर्थ अण्डाकारको हुन्छ। इम्परफेक्ट कम्पिटिसन मार्केटमा फार्मको सन्तुलनको वक्ररेखालाई हेर्न सक्नुहुन्छ। पहिला टोटल कास्टलाई हेर्नुहोस्। कस्ट अलि बढी फेरि कम हुँदै गएको छ र एउटा मिनिमम रूपमा टोटल कस्ट बढेको छ हैन। तर टोटल रेभिन्यू चाहिँ यो आफ्नो इच्छाले कन्ट्रोल गरेकोले यो टोटल रेभिन्यू चाहिँ बढेको छ र हल्का घटेको छ। फेरि त्यही कारणले गर्दा यो अर्ध अण्डाकारको हुन्छ र टोटल प्रॉफिट चाहिँ बढेको हुन्छ। परफेक्ट कम्पिटिसन मार्केट भन्दा यसमा बढी हुन्छ नाफा। अब यसको साथसाथै एउटा न्युमेरिकल पनि बुझ्दै गरौँ। यो पनि इक्जाममा आउने अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो, त्यही भएर यो छोड्दैनौँ हामीले। इक्जाम्पल हेरौँ। इफ टोटल रेभिन्यू एन्ड टोटल कस्ट इक्वेसन, टोटल रेभिन्यूको इक्वेसन यो दिएको छ र टोटल कस्टको इक्वेसन यो दिएको छ। अब के पत्ता लगाउनु छ? फाइन्ड द प्रॉफिट मैक्सिमाइजिङ आउटपुट एन्ड मैक्सिमम प्रॉफिट निकाल्नु छ। अब वी नो दैट टोटल प्रॉफिटको फार्मुला हुन्छ टोटल रेभिन्यू माइनस टोटल कास्ट। टोटल रेभिन्यूको इक्वेसनलाई राख्छौँ र टोटल कस्टको इक्वेसनलाई राखिदिन्छौँ। अब यसबाट यो घटाएर यो निस्कन्छ। यो हिसाब किताब गर्नु होला आफै। यो निस्कन्छ। यो हो फर्स्ट इक्वेसन। फर प्रॉफिट मैक्सिमाइजेसन टू कन्डिसन मस्ट बी फुलफिल। प्रॉफिट मैक्सिमाइजेसन हुनको लागि, एकदम बढी प्रॉफिट हुनको लागि कन्डिसन एकदमै हुन जरुरी छ। के हुन् हेरौँ। फर्स्ट कन्डिसन फर्स्ट अर्डर हो नेसेसरी कन्डिसन, जसमा यो इक्वेसन यो चाहिँ फार्मुला लागू हुन्छ। डी कमा पाई यानी डी कमा नाफा बाई डी क्यू इक्वल टू 0। अब यो नाफा जुन छ यो नाफाको भ्यालुलाई हामीले राखौँ यो प्रॉफिटवाला। अब यही इक्वेसनलाई यहाँ राखिएको छ र इक्वल टू 0 गरिएको छ हैन। अब डी कट्छ, क्यू कट्छ र क्यू कट्छ। यसरी सोल्भ भएर क्यूको भ्यालु 4 आएको छ। र दोस्रो कन्डिसन हो सेकेन्ड अर्डर सफिसिएन्ट कन्डिसन। यो डी स्क्वायर पाई बाई डी क्यू स्क्वायर इज लेस देन 0 हुनुपर्छ। डी स्क्वायर पाई बाई डी क्यू स्क्वायर इक्वल टू पहिलो टोटल रेभिन्यूको इक्वेसनलाई यहाँ राखिन्छ। यो चाहिँ -8 क्यू प्लस 32 बाई डी क्यू सोल्भ गरेर हामीले -8 अर्थात् 0 भन्दा कम आएको छ। यहाँ हेर्नुहोस् यो कन्डिसन पनि फुलफिल भयो।
Hence, both the condition are satisfied. Therefore, the profit is maximized at Q4. सबभन्दा बढी मैक्सिमाइड प्रॉफिट चाहिँ 4 रहेको छ। टोटल प्रॉफिट अब यहाँ निकाल्नु इक्वेसनमा राखेर यो इक्वेसनमा 4 को भेल्युलाई राखेर हामीले नाफा अब निकालौँ। अब Q को सट्टामा 4 राखिदिने अनि सोल्भ गरिदिने। यसरी प्रॉफिट चाहिँ 52 निस्किहाल्छ। अब यहाँ हेर्नुहोस् अर्को टोपिक आउँछ पूर्ण प्रतिस्पर्धा बजार, पर्फेक्ट कम्पिटिसन मार्केट। धेरै सङ्ख्यामा क्रेता तथा विक्रेता भएका समान मूल्यमा समरूपी वस्तु खरिद बिक्री हुने व्यक्तिगत फार्महरू बीच प्रतिद्वन्दी रहने बजारलाई पूर्ण प्रतिस्पर्धा बजार भनिन्छ। फार्मको उद्देश्य यहाँ अधिकतम नाफा आर्जन गर्नुहुन्छ। कम्पिटिटर बढी हुन्छन् किनभने सामान्य खाले त्यस्तो वस्तु बढी हुन्छन्, क्रेता विक्रेता बढी हुन्छन् र मूल्यमा नियन्त्रण हुँदैन। सबै फार्मको निर्धारित मूल्यमा बिक्री गर्नुपर्ने बाध्यता हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ करेक्टरिस्टिक्स अफ पर्फेक्ट कम्पिटिसन, पूर्ण प्रतिस्पर्धात्मक विशेषता। पूर्ण प्रतिस्पर्धात्मक बजारका विशेषताहरू के हो? ठुलो सङ्ख्यामा क्रेता र विक्रेता हुन्छन्, समरूपी वस्तु हुन्छन्, पूर्ण प्रतिस्पर्धामा वस्तुको गुण, मूल्य, रुचि, स्वाद आदि कुराहरू समान हुन्छन् र बजारको पूर्ण ज्ञान, पर्फेक्ट नलेज अबाउट मार्केट। क्रेता र विक्रेतालाई बजारको संयन्त्रको बारेमा पूर्ण जानकारी पहिलेदेखि हुन्छ। चौथो हो उत्पादन साधनहरूको पूर्ण गतिशीलता। धेरै फार्महरू हुने भएकोले उत्पादन साधनको उचित परिश्रमिक नभएर एउटा फार्म छोडेर सजिलै अर्को फार्म जान सक्छन्। पाँचौँ, फार्महरूको स्वतन्त्र प्रवेश तथा वही मार्गन। एउटा फार्मले बढी नाफा हुने अर्को फार्म खोल्ने तरफ जान सक्छ। छैठौँ हो सरकारी हस्तक्षेप नहुनु। सरकारले अनुदान, नीति, कोटा प्रणाली, कर आदिको माध्यमबाट कुनै प्रकारको हस्तक्षेप गर्दैन। 7 नम्बर, वही वहन लागतको अभाव, लेक अफ ट्रान्सपोर्टेसन। परिवहन लागत फरक ठाउँको लागि फरक हुन्छ। अब यहाँ अर्को टोपिक हेर्न सक्नुहुन्छ पूर्ण प्रतिस्पर्धात्मक अन्तर्गत मूल्य तथा उत्पादन निर्धारण, प्राइस एन्ड आउटपुट डिटर्मिनेसन अन्डर पर्फेक्ट कम्पिटिसन। पूर्ण प्रतिस्पर्धा अन्तर्गत मूल्यको र उत्पादन साधनको निर्धारण कसरी हुन्छ? समरूपी वस्तुको खरिद बिक्री हुने भएकोले कति उत्पादन गर्ने भन्ने कुरा फार्मले निर्णय गर्नुपर्छ। यो चाहिँ मूल्य स्वीकारकको कार्य गर्दछ। पूर्ण प्रतिस्पर्धा अन्तर्गत फार्मको सन्तुलनलाई अल्प र दीर्घकाल दुवैमा व्याख्या गर्न सकिन्छ। पहिला, अल्पकालमा फार्मको सन्तुलन, सर्ट रन इक्विलिब्रियम अफ अ फार्म। अल्पकालमा उत्पादनमा बढी समय नभएकोले उत्पादनको अनुपात बढाउनको लागि केही साधनलाई मात्र परिवर्तन गर्न सकिन्छ, जसमा 3 अवस्था सिर्जना हुन्छ। असामान्य नाफा, जसलाई अधिक नाफा पहिलो अवस्था, फेरि सामान्य नाफा र त्यसपछि घाटाको अवस्था सिर्जना हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डिमान्ड र सप्लाई बराबर गर्न इक्विलिब्रियम लेभलमा पुग्नुपर्छ र पहिलो ए को फार्मलाई हेर्न सक्नुहुन्छ जसलाई असामान्य नाफा देखाएको छ पहिलो कन्डिसनमा, र फेरि उत्पादनको साधन अलि बढायो भने सामान्य नाफा हुन जान्छ, अनि फेरि अरू उत्पादनको साधन बढायो भने यहाँ घाटा हुन थाल्छ। अब यहाँ हेर्नुहोस् दीर्घकालमा फार्मको सन्तुलन, लङ रन इक्विलिब्रियम अफ अ फार्म। उत्पादनलाई बढाउनको लागि यसमा समय बढी भएको कारणले गर्दा उत्पादनको सम्पूर्ण साधनलाई परिवर्तन गर्न सकिन्छ र उत्पादनलाई बढाउन सकिन्छ, र यो पनि सस्तो प्रोसेस हुन्छ, सस्तो हुन जान्छ। यसरी यसमा चाहिँ घाटाको अवस्था सिर्जना हुँदैन। हेर्नुहोस् डिमान्ड र सप्लाई इक्विलिब्रियम गरिएको छ, अर्थात् जति आवश्यकता छ त्यति लेभलमा उत्पादन बढाउन सक्छ, जसको अवस्थामा यसलाई घाटा हुँदैन। हेर्न सक्नुहुन्छ सर्ट रन एभरेज कस्ट चाहिँ को वक्ररेखा सानो छ, तर लङ रन एभरेज कस्ट चाहिँ उच्चतम नाफा प्राप्त गरेको छ। भिडियो लामो भएको कारणले गर्दा आजको लागि यति मात्र। बाँकी बचेको टपिकलाई हामीले नेक्स्ट भिडियोमा कभर गर्नेछौँ।